हेलो नमस्ते सबैलाई। आज चाहिँ हामी यस भिडियोमा चार्ट इन्टरप्रिटेसनको बारेमा डिटेलमा बुझ्नेछौँ। द गिवन पाई चार्ट द गिवन पाई चार्ट यहाँ यसरी दिँदा राम्रो। द गिवन पाई चार्ट यसमा चाहिँ के देखाइरहेछ? shows the monthly expenditure of Mr. चौधरी। ठिक छ, मिस्टर चौधरीको चाहिँ मन्थली एक्सपेन्डिचर देखाइरहेको छ। हो, अब हेर्नुहोस्, यति त भयो। अब एक लाइन सिद्धियो। अनि अब यसभित्र चाहिँ के छ, जस्तो अब बार ग्राफ छ भने एक्स एक्सिसले के देखायो, वाइ एक्सिसले के देखायो त्यो कुरा लेख्नुपर्छ हैन। अब पाई चार्टमा चाहिँ अब त्यस्तो एक्सिसहरू हुँदैन। नभएपछि एल पाई चार्टलाई चाहिँ डिफ्रेन्ट अब टपिक्सहरुमा डिभाइड गरेर बनाइएको हुन्छ हैन। विभिन्न भागहरू हुन्छ पाई चार्टको। अब त्यही यहाँ लेखिदिने। ठीक छ, ल यहाँ के लेखिदिने? द चार्ट shows his expenditure in। अब यहाँ कतिवटा टपिक्सहरू छ? एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा टपिक्स छ हैन। द चार्ट shows his expenditure in 5 topics भनेर यसरी लेखिदिने हो। ल अब यति लेखेपछि भइहाल्यो। यति गरेपछि हाम्रो इन्ट्रोडक्सन भइहाल्यो। 2-3 लाइनमा। अब यसलाई अझै बढाउन पनि सक्छ। 5 टपिक्सको नाम पनि लेख्न सकिन्छ हैन। यहाँ लेखिदिन्छु, द 5 topics are। 5 टपिक्स के देख्छ हामीलाई? एउटा छ रेन्ट, ठीक छ, एउटा छ रेन्ट, त्यसपछि अर्को छ फुड, अर्को छ ट्रान्सपोर्टेसन, ठीक छ, रेन्ट छ, फुड छ, ट्रान्सपोर्टेसन छ, एजुकेसन एन्ड अदर्स। ल यति गरेपछि हाम्रो इन्ट्रोडक्सन पार्ट सिद्धियो। अब हाम्रो आउँछ बडी पार्ट्स। अब हेर्नुस्, तपाईले फर्स्ट प्याराग्राफ यहीँबाट स्टार्ट गर्नु भने यो पनि यहीँबाट गर्नु होला। यदि यहाँबाट गर्नुभएको छ नि यहीँबाट गर्नु होला। यो सेकेन्ड प्याराग्राफ, फर्स्ट प्याराग्राफ जसरी स्टार्ट गर्नुहुन्छ सेकेन्ड थर्ड प्याराग्राफहरु पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ। ल मैले यहाँबाट स्टार्ट गरेको छु भनेपछि मैले अब यहीँबाट स्टार्ट गर्नु पर्यो। ल अब के गर्ने त भन्दा अब प्रत्येक चीजको यहाँ व्याख्या गर्दिने। ठीक छ, ल अब हेर्नुस्, अब द पाई चार्ट shows that। यो पाई चार्टले देखाइरहेछ कि मिस्टर चौधरी स्पेन्ड्स। अब हेर्नुस्, यहाँ क्वेशनमै दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। क्वेशनमै दिएको छ रेन्टमा कति % खर्च गर्छ अरे? 20% हैन। स्पेन्ड्स 20% of his income in rent। ठीक छ, ल अनि त्यसपछि रेन्टको कुरा भयो। हामीले जे दिएको छ त्यसैले लेखिदिने हो क्या, व्याख्या गरे त्यति हो। अब फुड गरेको छ अनि he spends 20% of his income in food। ठीक छ, ल यसरी दिएको छ हामीलाई क्वेशनमा। अनि
he spends 10% of his income in transportation यसरी लेखिन्छ हैन। त्यसपछि सिमिलरली त्यसै गरी he spends 20% of his income in education। ठीक छ, यसरी एउटा कुराको व्याख्या गर्दै जाने हो के। ठीक छ, यसरी एउटा कुराको व्याख्या गरिदिनु पर्छ। अनि 30% of his income 30% of his income goes in other expenses। ठीक छ, यसरी हामीले गर्यौं। ठीक छ, ल अब यति गरिसकेपछि एउटा प्याराग्राफ त हामीले सिधै जे दिएको छ त्यसको हामीले व्याख्या गर्यौं हैन। अब त्यसपछि कम्पेरिजन गर्दिने। ठीक छ, यति गरियो। अब यसको बीच अब तल चाहिँ कम्पेरिजन गर्ने। अब कम्पेरिजन के गर्ने भन्दा सबभन्दा बढी कहाँ खर्च हुन्छ र सबभन्दा कम कहाँ खर्च हुन्छ त्यो कुरा देखाइदिने। ठीक छ, मिस्टर चौधरी स्पेन्ड्स हिज इन्कम highly in spends his income highly in सबभन्दा बढी हैन। हाइली इन सबभन्दा बढी चाहिँ कहाँ खर्च गर्छन् त? स्पेन्ड इन्कम हाइली इन अदर एक्सपेन्सेस हैन। हाइली इन अदर एक्सपेन्सेस एन्ड सबभन्दा बढी चाहिँ कहाँ गर्छन्? अदर एक्सपेन्सेसमा खर्च गर्छन्। एन्ड अनि अब रेन्ट र फुडमा र एजुकेसनमा चाहिँ इक्वल गरेको छ हैन। एन्ड इक्वली spends in rent, food and education हैन। अनि he just spends 10% in ट्रान्सपोर्टेसन। ठीक छ, मात्र 10% चाहिँ गरिरहेछन् ट्रान्सपोर्टेसन। ठीक छ, ल अब यति गरेपछि के भइरहेछ? उनले के बचत गर्न सकेका छन् त? छैनन्। उनको 1% पनि यहाँ सेभिङ देखाएको छैन हैन। he has no savings हैन, यसरी लेखिदिनु पर्छ। अनि लास्टमा कन्क्लुजन चाहिँ के लेख्नु पर्छ भन्दा ठीक छ, if Mr. Chaudhary can Mr. Chaudhary can minimizes his other एक्सपेन्सेस। ठीक छ, अदर एक्सपेन्सेसलाई चाहिँ कम गर्यो भने he can save his money है। यसरी इन्टरप्रिटेसन गर्ने हो। ल यदि तपाईहरुलाई बार ग्राफको पनि चाहिन्छ भने तल कमेन्ट गर्न सक्नुहुन्छ। म बार ग्राफको पनि बनाएर हजुरहरुलाई दिनेछु भिडियो। ल के बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै। हस्त, धन्यवाद।